पोखरामा मेरै राज चल्छ। राज सिंहले गर्छ, कुकुरले होइन। नै निरज, नै राज गर्ने कमजोरीको काम होइन। मलाई माफ गर्दै निरज, निरज मलाई छोडिदे। अनि काम कस्तो चल्दैछ? राम्रो चल्दैछ दादा। अनि साङ्जाबाट आउने हतियार के हुँदैछ? हतियार हिजो नै आइसक्यो। सबस एउटा ब्याड न्युज पनि छ। कस्तो ब्याड न्युज? कागरभित्र नाकाबाट अफ्तापले पठाएको माल सबै जेकेको केटाहरूले लुटेछ। के चाहन्छ त्यो जेकेले? जेकेलाई फोन लगा। तैँले मेरो माल समातेर ठिक गरिनस् भन्। मेरो माल किन समातिस्? त सिर्फ एउटा नमुना मात्र हो यस बाबु, त अझै बर्बाद हुन बाँकी नै छ। कसले कसलाई बर्बाद बनाउँछ तर त अहिले यति बुझेर तैँले मलाई सिकाएर आफ्नो काल निम्ताएको छ। Thank you.
पाण्डेजी तपाईले अलि चित्त छोड्न उचित नहोला। तपाईको कुरा पनि जाज नै हो। चितवनको स्थिति अलि बिग्रदै गइरहेको छ, बिजनेस गर्न अलि असहजै भएको छ। त्यसैले मैले सबै कारोबार शर्मालाई सुम्पेर आएको छु। पोखरामै बसेर नयाँ बिजनेस सुरु गर्न चाहन्छु। यसमा मलाई तपाईँको सहयोग चाहिन्छ। म तपाईँलाई सहयोग गर्न तयार छु, तर केही समयको लागि तपाईँ निरज बाबुसँग टाढा नै बसेर कारोबार गर्नुहोला। निरज बाबुले तपाईँ मेरो मान्छे हो भने थाहा पाउनु हामी दुवैको लागि घातक हुन सक्छ। त्यो त ठिक छ, तर को हो निरज बाबु? निरज बाबु पोखराको नम्बर वान बिजनेसम्यान हो। उसको बराबरी उभिनु भनेको आफ्नै खुट्टामा बन्दोर हाम्रो जस्तै हो। तर यसरी सधैँभरि गराएर कसरी बिजनेस चल्छ? बरु निरज बाबुकै साम्राज्य मेटायो भने। निरज बाबुको साम्राज्य मेटाउनु त्यति सजिलो छैन। निरज बाबु एउटा यस्तो खेलाडी हो जसले कालो धन्दाको खेलमा गोल्ड मेडल नै जितेको छ। यदि निरज बाबुको साम्राज्य मेटाउनु छ भने पहिला उसको कमजोर थाहा पाउन जरुरी हुन्छ। मतलब र उसको एकमात्र कमजोरी भनेको उसको बहिनी निशा हो। त्यसैले मैले उसको कमजोरी पुरा गरेर उसको साम्राज्यलाई आगो लगाउँदैछु। मैले आफ्नो भाइ मुकेशको विवाह उसको बहिनी निशासँग गरिदिँदैछु र यसको लागि निरज बाबु पनि तयार रहेको छ। यसपछि त निरज बाबु हाम्रो इसारामा नाच्ने छ। लगाम लगाएको घोडा चाहिँ उहाँ चाहिँ हजुरको दिमाग चाहिँ दाई तपाईँ भन्नुहुन्छ नि उडाइदिउँ सानोलाई। हतार नगर मेरो भाइ, हतार नगर। अहिले नि यसलाई उडायो भने निरज बाबुसँग सम्बन्ध बिग्रिन सक्छ। उसो भए के गरिँदै यसलाई? दुई चार दिनको लागि हाम्रो नुन खुवाएर रात माथि गोदाममा। हुन्छ, ओके दाई। Thank you.
पर्सेंट बिल भएको थियो अहिले 50% मान्दैछस् पावर पनि मेरो पैसा पनि मेरो दिमाग पनि मेरै काम गर्ने काम यो कता पनि हुन सक्दैन 50% कुनै 50% चाहिन्छ मलाई ओए सिद्धा बडी बोलिस भने यहीँ सिद्धाइन्छु त्यसो भए रोड क्यान्सिल यसरी नै धम्काइस् भने म काम गर्दिनँ आजैबाट कम्प्लेक्सको काम बन्द पर्खी तँलाई 50% चाहिएको होइन हो मलाई 50% चाहिन्छ ठिक छ म तँलाई 50% दिन तयार छु अफिस काम कुनै राम्रो बन्द हुनु भएन अहिले यसको कुनै चिन्ता लिनु पर्दैन त ढुक्क भए हुन्छ तर एउटा कुरा याद राख आजबाट म हरेक प्रोजेक्टको बराबरीको पार्टनरसिपमा मात्र काम गर्छु ठिक छ मेरो इन्स्ट्रेसन र उसको फर्स्टेसन देख्दा मलाई डर लाग्छ त्यसैले मलाई 24 घन्टा सेक्युरिटी दिनुपर्छ ओके म सेक्युरिटीको व्यवस्था गरिदिन्छु अब त ह्याप्पी एग्रिमेन्ट पेपर जब हातमा आउँछ तब मात्र म खुसी हुन्छु त्यसो भए जबसम्म काम हुँदैन तबसम्म म यहीँ बस्छु ठिक छ मेरो गेस्ट हाउसमा बस कुनै होटल हुँदा कमी छैन अब त खुसी छस् मसँग दुश्मनी गरिस् भने तेरो ज्यान जान पनि सक्छ त्यसमा कुनै शङ्का छैन म 2-4 दिन चुप लागेर बसेँ भन्दैमा यो नसोच कि मैले मान्छे मार्न छोडिसकेँ यो तँलाई राम्रोसँग थाहा छ तँलाई सत्य कुरा थाहा छ त्यसैले 2 अप्सन दिन्छु पैसा या ज्यान कतिजनालाई मार्छस् 1-2 या सबैलाई मैले बोलाउने बित्तिकै त आइस मैले सोचेको तँलाई पैसा प्यारो छ तर तेरो कुरा सुन्न लाग्छ तँलाई ज्यान प्यारो छैन म यहाँ तँलाई भेट्न आएको कुरा मेरो एउटा साथीलाई थाहा छ यदि तैँले मलाई मारिस् भने तेरो पर्दाफास हुन्छ बुझिस् मान्छेहरू भन्ने गर्छन् जब म मर्डर गर्छु तब कुनै सबूत छोड्दिन हिजोसम्म हाम्रो इसारामा नाच्ने मान्छे आज हाम्रै बराबरीमा उभिने भयो दुनियाँबाट हाम्रो अस्तित्व मेटिन धेरै समय लाग्दैन प्रोजेक्ट पुरा नमिल छ घरि गएर बस्केटा हो त्यसलाई त झुन्ड्याएर मारिदिने हो होस् धीरज बाबुले विवाह क्यान्सिल गरे बिहान बिहान अशुभ संसार सुनाउँछ
यसलाई लिन नीरज बाबु आउनु सक्छ। जान Willkommen!